Our class is about television program production types. You are seeing a slide over here. Television program production types. Television station produce various programs and disseminate them to their audience. Different types of television program production are summarized below. Number 1, ENG. Number 2, EFP. Number 3, studio production. Number 4, OV-van production. Number 5, DSNG. In exam, the question may be asked, what do you understand by ENG? Write short notes on DSNG. So you are going to describe these terms. You are going to be familiarized with these terms. Okay. So these are the production types in television. So we'll see one by one. Number 1, ENG. ENG stands for electronic news gathering. ENG भनेको electronic news gathering हो. ENG is only for news coverage. News cover गर्नको लागि ENG methodology use गरिन्छ. Used in basic TV production. यो चाहिँ basic TV production मा प्रयोग हुन्छ. Mostly useful for news agencies. News एजेन्सीहरूले समाचार संस्थाहरूमा समाचार सङ्कलन गर्नको लागि ENG को प्रयोग हुन्छ. ENG मा क्यामेरा, माइक्रोफोन र रिपोर्टर यति कुरा चाहिन्छ. You can see the picture also. तिमीले त्यहाँ पिक्चर पनि देखिराखेका छौ. There is a camera person, camera, reporter, and the news source. है? So this is ENG. ENG भनेको न्यूज ग्यादर गर्ने एउटा प्रोडक्सन मेथड भयो. है? ENG को फुल फर्म इलेक्ट्रोनिक न्यूज ग्यादरिङ. एक्जाममा ENG मात्रै भनेर पनि आउँछ क्वेशन. व्हाट इज ENG भनेर. सो यु आर गोइङ टु राइट दिस. है? समाचारको लागि, समाचार सङ्कलनको गर्नको लागि, समाचार उत्पादन गर्नको लागि यो खालको मेथड प्रयोग हुन्छ. अर्को छ EFP. है? अब EFP भनेको इलेक्ट्रोनिक फिल्ड प्रोडक्सन. यसको फुल फर्म हुन्छ इलेक्ट्रोनिक फिल्ड प्रोडक्सन. You can see their field. So shooting is done in field. Field मै गएर गरिन्छ shooting. है? अघि चाहिँ न्यूजको मात्रै कुरा थियो भने अब यहाँनिर चाहिँ फिल्डमा गएर गर्ने shooting भन्ने कुरा भयो. है? Beyond news program. न्यूज प्रोग्राम भन्दा बाहेकका अरू पनि कामहरू यसमा हुन्छन्. र shooting crew larger than ENG. र shooting crew चाहिँ ENG भन्दा अलिकति लार्ज हुन्छ. धेरै ह्युमन रिसोर्सहरु प्रयोग हुन्छ. तिमीले त्यहाँ पिक्चरमा पनि देखिराखेका छौ. है? EFP should have content and quality. अब EFP मा चाहिँ के हुनु पर्यो? कन्टेन्ट पनि हुनु पर्यो, राम्रो कन्टेन्ट पनि हुनु पर्यो र क्वालिटी पनि हुनु पर्यो. क्वालिटी राम्रोसँग खिचेको पनि हुनु पर्यो. हैन? त्यो हुनु पर्यो. ट्यालेन्ट्स एन्ड ट्रेन्ड्स should be shown. अब यसमा चाहिँ EFP मा चाहिँ के हुन्छ भने अब त्यहाँनेरि नाटक भइराखेको छ, टेली सिरियलको चाहिँ सुटिङ भइराखेको छ भने त्यो खालको ट्यालेन्ट भनौं न, एउटा कला पनि देखाउनु पर्ने भयो र ट्रेन्ड भनेको भेषभूषा सबै कुरा चाहियो यहाँनेरि. है? सबै कुरा चाहिँ मिलेको हुनु पर्यो. ट्यालेन्ट र ट्रेन्ड भनेको र त्यो चाहिँ पोशाकदेखि लिएर गएर सबै कुरा चाहिँ ट्याक्क मिलेको हुनु पर्यो. अब EFP मा के प्रयोग हुन्छ त भन्दाखेरि क्यामेरा, माइक्रोफोन, लाइट्स, स्क्रिप्ट. अब अरु के हुन्छ भन्दा प्रोड्युसर, डाइरेक्टर एन्ड अदर क्रू वर्क टुगेदर एट द फिल्ड. भनेपछि यी सबै जति हामीले चाहिँ क्रू मेम्बर्सको कुरा गरेका थियौं, चाहिने जति क्रू मेम्बर्सहरु फिल्डमै बसेर काम गर्छन्. र यसको फुल फर्म आफैले के भन्छ भने यो इलेक्ट्रोनिक फिल्ड प्रोडक्सन हो. है? र यो चाहिँ के हुन्छ? ENG भन्दा अलिकति व्यापक हुन्छ, अलिकति ठूलो हुन्छ, क्रू मेम्बर्स धेरै हुन्छन् यसमा भनेर भनियो. अघि हामीले के भनेका थियौं? अघि हामीले ENG भनेका थियौं. ENG मा एकजना क्यामेरा पर्सन, माइक्रोफोन र रिपोर्टर चाहियो.
त्यति हुँदाखेरि ENG को प्रोडक्सन भएको थियो, इलेक्ट्रोनिक न्युज ग्यादरिङ भएको थियो। इलेक्ट्रोनिक न्युज ग्यादरिङको इक्जाम्पल के हो भने हामी बाटोमा हिँड्दाखेरि हामीले चाहिँ टेलिभिजनका रिपोर्टरहरू बाइकमा क्यामेरा पर्सनसँग हिँडिरहेको अथवा गाडीमा चाहिँ क्यामेरा पर्सनसँग आएर चाहिँ कसै मान्छेको चाहिँ बाटोमा बाइट लिएको हामीले देख्छौँ भने त्यो के भयो? ENG भयो। अर्को EFP भनेको चाहिँ हामी कहिलेकाहीँ कुनै एउटा प्रोग्राममा गयौँ अनि त्यहाँनिर चाहिँ थुप्रै क्यामेरा पर्सनहरू पनि आएका छन्, प्रड्युसर डिरेक्टरहरू पनि आएर चाहिँ कुनै एउटा कार्यक्रमको सुटिङ भइराखेको छ बाहिर फिल्डमा र लाइटम्यानदेखि लिएर गएर रिफ्लेक्टर्सहरू सबै कुरा राखिएको छ भने त्यो चाहिँ के भयो? EFP भयो। EFP भनेको चाहिँ बेसिकली तिमीले यहाँ पिक्चरमा पनि देखिराखेका छौ, यो खालको हुन्छ है। त्यहाँनिर क्यामेरा, माइक, लाइट, स्क्रिप्ट, प्रड्युसर, डिरेक्टर सबै कुरा क्र्यु फिल्डमै हुन्छन्। त्यसरी चाहिँ कामहरू गरिन्छ। हामीले ENG को कुरा गर्यौँ। ENG भनेको इलेक्ट्रोनिक न्युज ग्यादरिङ, EFP भनेको इलेक्ट्रोनिक फिल्ड प्रोडक्सन। यो दुईटा भयो। त्यसपछि अर्को छ स्टुडियो प्रोडक्सन। अब स्टुडियो प्रोडक्सन भनेको चाहिँ स्टुडियो भित्र हुने प्रोडक्सनलाई हामी स्टुडियो प्रोडक्सन भनेर भन्छौँ। इट इज अल्सो कल्ड इन्डोर प्रोडक्सन। यसलाई के भनिन्छ? इन्डोर प्रोडक्सन पनि भनेर भनिन्छ। वर्क्स क्यारिड अन अ कोअर्डिनेटिभ एन्ड कन्ट्रोल इन्भाइरोमेन्ट। मैले अस्ति पनि तिमीहरूलाई भनिसकेको छु, स्टुडियो भनेको मास्टर कन्ट्रोल रुमबाट कन्ट्रोल हुन्छ, स्टुडियो फ्लोर हुन्छ, त्यसपछि मास्टर कन्ट्रोल रुम हुन्छ भनेर हामीले भनिसकेका हौ। भनेपछि स्टुडियोमा हुने गतिविधिलाई मास्टर कन्ट्रोल रुमले के गर्छ? कन्ट्रोल गरेर सबै कुरा चाहिँ ट्याक्क मिलाएर चाहिँ प्रोडक्सन गरिन्छ। भनिसकेपछि त्यही कारणले के भनिएको हो भने वर्क्स क्यारिड अन इन अ कोअर्डिनेटिभ एन्ड कन्ट्रोल इन्भाइरोमेन्ट भनेर भनिएको हो। र अर्को कुरा के पनि छ भने कन्ट्रोल प्रोडक्सन विथ वेल इक्विप्ड सिस्टम। अब यसमा चाहिँ के हुन्छ भने सिस्टम पनि वेल इक्विप्ड हुन्छ। अब तिमीले त्यहाँनिर पिक्चरमा पनि देखिरहेका छौ, सोफिस्टिकेटेड क्यामेराजहरू, लाइटहरू, फ्लेक्सहरू, स्टुडियो फ्लोरको तिमीले यहाँ देखिरहेका छौ। सो कन्ट्रोल प्रोडक्सन हुन्छ र वेल इक्विप्ड सिस्टम पनि हुन्छ। यसलाई हामीले स्टुडियो प्रोडक्सन भनेर भन्यौँ। अर्को छ ओबी-भ्यान प्रोडक्सन। फिल्डमै गएर लाइभ गर्ने र प्रत्यक्ष प्रसारण गर्नु पर्यो भने हामीले चाहिँ के गर्छौँ? ओबी-भ्यान युज गर्छौँ। ओबी-भ्यानको पिक्चर तिमीले यहाँ देखिराखेका छौ। अल्सो कल्ड मोबाइल स्टुडियो, रिमोट स्टुडियो। ओबी-भ्यान प्रोडक्सनलाई हामीले मोबाइल स्टुडियो पनि भनेर भन्न सक्छौँ, रिमोट स्टुडियो पनि भनेर भन्न सक्छौँ। मोबाइल स्टुडियो किन भने भन्दाखेरि यो चाहिँ जहाँ गयो त्यहाँ लिएर जान सकियो, स्टुडियोलाई मुभ गर्न सकियो। सो यसलाई मुभेबल स्टुडियो अथवा मोबाइल स्टुडियो, रिमोट स्टुडियो भन्न खोजेको कारण त्यो हो। स्टुडियो सेटअप इनसाइड भेहिकल। स्टुडियो सेटअप नै के हुन्छ? भेहिकल भित्र हुन्छ। टेक्निकल इक्विपमेन्ट्स आर केप्ट इनसाइड भ्यान। र जे जति टेक्निकल इक्विपमेन्ट्सहरू, स्विचरहरू, भिडियो स्विचरहरू, साउन्ड रेकर्डरहरू, सबै कुराहरू, कन्सोलहरू, मोनिटर्सहरू सबै के हुन्छ? भ्यानभित्र राखिएको हुन्छ। कन्ट्रोल रुम विथ मुभेबल प्रोडक्सन सिस्टम। अघि नै मैले भने स्टुडियो र मास्टर कन्ट्रोल रुमको काम यही ओबी-भ्यानले गर्ने भयो। त्यो कारणले गर्दाखेरि कन्ट्रोल रुम विथ मुभेबल प्रोडक्सन सिस्टम। गाडी भइसकेपछि त जता पनि लिएर जान सकियो, त्यही भएर मुभेबल प्रोडक्सन सिस्टम भनेर भनिएको हो। युज इन आउटडोर प्रोग्राम। अब यो बेसिकली बाहिर सुटिङ गर्नु पर्यो भने ओबी-भ्यान प्रयोग गरिन्छ आउटडोर प्रोग्रामको लागि। युज इन आउटडोर प्रोग्राम कभरेज, लाइभ ब्रोडकास्टिङ एन्ड लाइभ रिपोर्टिङ क्यान बी डन। लाइभ रिपोर्टिङ गर्नु पर्यो, लाइभ ब्रोडकास्टिङ गर्नु पर्यो भने ओबी-भ्यानको प्रयोग गरिन्छ। प्रत्यक्ष प्रसारण गर्नु पर्यो, जुन ठाउँमा घटना घटेको छ त्यही ठाउँमा गएर चाहिँ प्रत्यक्ष प्रसारण गर्नु पर्यो भने ओबी-भ्यानको प्रयोग गर्न सकिन्छ। त्यही भएर यसलाई ओबी-भ्यान प्रोडक्सन भनेर भनिएको हो। इट इज अल्सो कल्ड मोबाइल स्टुडियो अर रिमोट स्टुडियो। अब अर्को छ लास्ट वान, DSNG। DSNG भनेको डिजिटल स्याटेलाइट न्युज ग्यादरिङ। स्याटेलाइटबाट न्युज कलेक्सन र डिसिमिनेट गर्ने प्रक्रियालाई डिजिटल स्याटेलाइट न्युज ग्यादरिङ भनेर भनिन्छ। स्याटेलाइटको माध्यमबाट समाचार सङ्कलन र प्रसारण गर्ने प्रक्रियालाई के भनिन्छ? डिजिटल स्याटेलाइट न्युज ग्यादरिङ भनेर भनिन्छ। यो के हो? मोड अफ स्याटेलाइट ब्रोडकास्टिङ। मैले लास्ट टाइम हामीले स्याटेलाइट ब्रोडकास्टिङ पढ्दाखेरि यो कुरा हामीले गरिसकेका छौँ, स्याटेलाइट ब्रोडकास्टिङ कसरी हुन्छ भनेर है।
यो के हो? मोड अफ स्याटेलाइट ब्रोडकास्टिङ। नामै के छ? डिजिटल स्याटेलाइट न्युज ग्यादरिङ। समाचार सङ्कलन के को माध्यमबाट? स्याटेलाइटको माध्यमबाट है। हियर ENG इज डाइरेक्टली कनेक्टेड टु स्याटेलाइट फर लाइभ कभरेज। अघिको ENG जुन अघि हामीले ENG अगाडि भनेको थियौँ नि, इलेक्ट्रोनिक न्युज ग्यादरिङ, यो चाहिँ के हुन्छ? डाइरेक्टली स्याटेलाइटसँग लिङ्क गरेर लाइभ गरिन्छ। त्यो भनेको के हो भने जुन क्यामेरा प्रयोग गरिएको थियो ENG मा, त्यो क्यामेरा नै के हुन्छ? स्याटेलाइटसँग लिङ्क हुन्छ र लाइभ गरिन्छ। DSNG can also be used for field production. यो field production यो बाहिर पनि प्रयोग गर्न सकिन्छ, फिल्डमा पनि प्रयोग गर्न सकिन्छ। जियोसिन्क्रोनस सैटेलाइट इज used for production. जियोसिन्क्रोनस सैटेलाइट भनेको जसरी पृथ्वी घुम्छ त्यो सैटेलाइट पनि पृथ्वी सँगसँगै घुम्छ र दिन भयो भने दिन हुन्छ, रात भयो भने रात हुन्छ र त्यो अनुसारै के गर्छ? त्यो सैटेलाइटले काम गर्छ। सैटेलाइट कस्तो प्रयोग गर्न सकिन्छ भन्दा जियोसिन्क्रोनस सैटेलाइट प्रयोग गरिन्छ। त्यो सँगसँगै DSNG भनेको चाहिँ के हो भने इट अपलिङ्क कन्टेन्ट टु द सैटेलाइट, सो कल्ड सैटेलाइट ब्रोडकास्टिङ। यसलाई सैटेलाइट ब्रोडकास्टिङ पनि भनेर भन्न सकिन्छ। मैले अघि नै भने जुन क्यामेरा पर्सनले चलाउँछन् त्यो क्यामेरा पर्सन नै सैटेलाइटसँग कनेक्ट गराइन्छ। त्यो सैटेलाइट त्यो क्यामेरा नै सैटेलाइटसँग जोडिएको हुन्छ र त्यो क्यामेराबाट नै प्रोग्राम अथवा जे कन्टेन्ट हो, जे लाइभ गर्नुपर्ने हो, त्यो कुरा चाहिँ प्रत्यक्ष रूपमा प्रसारण गरिन्छ। यसमा स्टुडियोहरू केही पनि चाहिँदैन। क्यामेराले सैटेलाइटलाई फ्याँक्छ, सैटेलाइटले घरको डिस्कलाई फ्याँक्छ, त्यसरी काम हुन्छ है। सो फुटप्रिन्ट्स आर एभाइलेबल अन अर्थ थ्रु अडियो भिडियो सिग्नल्स। अनि फुटप्रिन्ट अब सैटेलाइटले फालेको फुटप्रिन्ट चाहिँ अडियो भिडियोको माध्यमबाट पृथ्वीमा आउँछ र त्यो पृथ्वीमा आएको चाहिँ त्यो जुन सिग्नल छ त्यो सिग्नल चाहिँ हाम्रो घरको डिस्कले तान्छ। अडियो भिडियो क्यान बी रिसिभ फ्रम डिस्क एट होम। र त्यो सैटेलाइटले फालेको कुरा चाहिँ हाम्रो घरको डिस्क एन्टेनाले तान्छ र हामीले घरमा टिभी हेर्न सक्छौँ, भनौँ न न्युज हेर्न सक्छौँ डिजिटल सैटेलाइट न्युज ग्यादरिङको माध्यमबाट। सो लास्टमा यहाँ के भनिएको छ भने अल द इक्विपमेन्ट इभन क्यामेरा इज कनेक्टेड टु दी सैटेलाइट। अघि नै मैले भने यसमा के गरिन्छ भने क्यामेरा पनि सैटेलाइटमा जोडिएको हुन्छ। यसलाई हामीले भन्छौँ डिजिटल सैटेलाइट न्युज ग्यादरिङ। सैटेलाइटको माध्यमबाट न्युज कलेक्सन गर्ने र त्यसलाई प्रत्यक्ष प्रसारण गर्ने, जसमा क्यामेरा पनि सैटेलाइटसँग कनेक्टेड हुन्छ। क्यामेरा नै सैटेलाइटसँग कनेक्टेड हुन्छ। जस्तै अल जजिरा, CNN, BBC हरूले यस्तो खालको सोफिस्टिकेटेड क्यामेराजहरू युज गर्छन्। बेसिकली वार जोनहरूमा, युद्ध मैदानहरूमा, अलिकति सङ्कटग्रस्त क्षेत्रहरूमा जहाँ गएर चाहिँ सुटिङ गर्नु पर्यो र त्यो सुटिङ गरेको कुरा चाहिँ डाइरेक्टली अन लाइभ टेलिभिजनमा आउँछ। त्यसको लागि अरू कुनै अघि हामीले भने जस्तो स्टुडियोहरूको आवश्यकता परेन। यहाँनिर के भयो? क्यामेराले नै डाइरेक्टली सैटेलाइटलाई अपलिङ्क गर्यो अडियो भिडियो, र त्यो अपलिङ्क गरेको अडियो भिडियो डाइरेक्टली हाम्रो टिभीमा लाइभ आयो भनेपछि क्यामेरा नै त्यति सोफिस्टिकेटेड हुने भयो। एकदमै महँगो पर्छ यो खालको क्यामेरा, जसले चाहिँ प्रत्यक्ष प्रसारण गर्न सक्छ सैटेलाइटको माध्यमबाट। क्यामेराले नै गर्ने भयो चाहिँ। त्यही भएर यसलाई डिजिटल सैटेलाइट न्युज ग्यादरिङ, यसमा फेरि कुरा नझुकिने न्युजको कुरा छ यहाँ। न्युज ग्यादरिङ, न्युज कलेक्सन र डिसिमिनेसनको कुरा छ। अघि नै मैले भने अल जजिरा, CNN, BBC हरूले यस्तो खालको क्यामेराजहरू प्रयोग गरिराखेका छन्, जुन चाहिँ क्यामेरा नै डाइरेक्टली सैटेलाइटसँग जोड्न सकियोस् र त्यो क्यामेराले खिचेको प्रत्यक्ष रूपमा घरमा बसेर हेर्न सकियोस्। So this is the end of the slide.